Hi everyone, welcome to my YouTube channel. I'm going to orientation class. This is the last day. निश्चित रूपमा अब कुनै पनि देशमा हैन नयाँ ठाउँमा नयाँ परिवेशमा नयाँ कल्चरमा चाहिँ अब हामी अब समावेश हुनुपर्ने हुन्छ त्यसले गर्दा नयाँ कल्चर नयाँ चाहिँ इन्भाइरोमेन्टहरुमा चाहिँ इन्भोल्भ हुँदाखेरि हामीलाई निश्चित रूपमा हामीलाई गाह्रो साह्रो हुन्छ त्यसमा अनि विशेष गरेर जस्तै अब अहिलेसम्म चाहिँ हामीले के सम्झेका थियौँ भने हामी लाई इङ्ग्लिस मात्रै आयो भने हामीलाई काफी हुन्छ भन्ने मानसिकता थियो हजुर तर त्यो अब जति पनि अहिलेसम्म अब दुई लट गरेर चाहिँ भिसा इस्यु भएको थियो त्यसमा चाहिँ चार लट गरेर अहिले 298 जना जति चाहिँ अब इजरायल पुगिसक्नु भएको छ उहाँहरूको छोटो अनुभवमा चाहिँ के छ भने अब भाषा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सूचना दिइराख्नु भएको छ त्यस कारणले गर्दाखेरि हाम्रो जति पनि अहिले भिजा होल्डिङमा हामी वेटिङमा बसिरहेको जति पनि हामी छौँ हामीले चाहिँ सकेसम्म हाम्रो यो समयलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ अब भाषालाई चाहिँ अब प्राथमिकता दिएर यसलाई चाहिँ सिकेर चाहिँ हामीले के सदुपयोग गर्नुपर्छ भन्ने खालको चाहिँ मैले सोचेको छु अब आगामी दिनहरूमा र सम्पूर्ण अब मित्र या साथीहरूलाई सम्पूर्ण क्यान्डिडेटहरूलाई म तपाईँहरूले पनि सिक्नुहोस् पक्कै पनि भाषा सजिलो भयो भने हामीलाई उता गएर पनि स्यालमा गएर पनि हामीलाई सजिलो हुन्छ भन्ने मैले ठानेको छु हजुर अनि यो टिकटक जुन यताउता बनाउनु हुँदैन अब जुन यहाँ सरले हामीलाई भन्नुभयो नि योभन्दा अगाडि जाने अब ग्रुपहरूले बनाएको कारणले गर्दा उहाँहरूलाई असर पऱ्यो नि त होइन यो टिकटकहरू पनि बनाउनु हुँदैन भन्ने तपाईँलाई कस्तो लागिरहेको छ यो टिकटक एकदमै सही हो अब जुन ठाउँको नियम कानुन हुन्छ जुन ठाउँको बेस अनुसारको बेस हुन्छ जस्तै अब यहाँ सरहरूले पनि जुन इन्स्ट्रक्टर सरहरूले पनि जानकारी दिइराख्नु भएको छ कति कुरा त अब हुन्छ नयाँ नियम कानुनहरू हुन्छ त्यस्तै अब त्यहाँको नियमहरूले
अब टिकटकलाई चाहिँ अहिले अब नदिएको अवस्था अलिकति त्यहाँको नमानेको अवस्था भएकोले गर्दा त्यहाँको नियम कानुनलाई हामीले मान्नै पर्ने हुन्छ. जुन ठाउँमा गइन्छ त्यो ठाउँ अनुसारले चाहिँ हामीले कानुन मान्नै पर्ने हुन्छ. सो मलाई पनि के लाग्छ भने अब ठिक छ, हामीले टिकटक भनेको एउटा रमाइलो हो, एउटा आफ्नो जानकारी आफ्नो कल्चर जानकारी यी यस्ता कुराहरू चाहिँ हामीले संसारभरि अहिले यो टेक्नोलोजीको विकास सँगसँगै चाहिँ अब जानकारी दिने एउटा राम्रो विधि पनि हो. तर जुन ठाउँमा चाहिँ हामीलाई चाहिँ अब चाहिँ ब्यान गरेको छ त्यो ठाउँमा चाहिँ हामीले पक्कै पनि सिरियसली लिनुपर्छ र सबैले हामीले यो यो कुरालाई चाहिँ हामी फलो गरौँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ. थ्याङ्क यू भेरी मच सर. है यो एकछिन युज गरिदिनु होइन यो बुक. ओके गाइज, हामीले पाउने भनेको यही बुक हो. के लेखिएको छ भने मोबाइल त्यस्तै छ फेरि, इजरायलको बारेमा जानकारीमूलक पुस्तिका. यसमा चाहिँ सबै कुराहरू यहाँ फोन नम्बरदेखि लिएर अब इजरायलको कस्तो भन्नुभयो होइन, इजरायलमा इजरायल के कस्तो, उसको कल्चर के हो, लाइफ स्टाइल के हो भन्ने सबै कुरा यहाँ जानकारी दिएको छ होइन त. र यसमा हामीले बेसिक ल्याङ्ग्वेज पनि जानिराख्नुपर्ने अब हुन्छ नि, त्यस्तो सबै दिइरहेको छ. तपाईँहरूले पनि यो पाउनुहुन्छ. मैले पनि यो छोटो यो जुन हाम्रो बुकलेट्सहरू दिएको छ सम्पूर्ण रूपमा त मैले पनि हेर्न मौका त पाएको छैन. तर सरस्वती हेर्दाखेरि यहाँ पनि जुन यो हाम्रो सानसानो बुकलेट्सहरूमा पनि इजरायल सम्बन्धी थोरै जानकारीहरू पनि दिएको छन्, प्लस यहाँनिर थोरै अब बेसिक वर्ड्सहरू चाहिँ हामीले डेली युज हुने वर्ड्सहरू चाहिँ दिएको छ. त्यसले गर्दाखेरि यसलाई पनि यसलाई यतिसम्म मात्र हामीले पनि अध्ययन गर्न सक्यौँ भने हामीलाई धेरै नै सजिलो हुन्छ भन्ने चाहिँ लागिरहेको छ. सो यो प्लस अब हामीले जुन अब अहिले त अब मोबाइल बाट हामीले युट्युब्सहरूमा चाहिँ अब लिसनिङहरू छ, इभन अल्फाबेटहरू के अरे लेख्ने तरिकाहरू छ, तर त्यो धेरै कति त धेरै नै गाह्रो छ हामीलाई. हजुर, त्यसले गर्दाखेरि हामीलाई अब भाषा र संस्कृति र यो इजरायलको बारेमा चाहिँ हामीले यो बुकलेट्सहरूबाट पनि धेरै सिक्न सकिन्छ भन्ने मन लागेको छ. थ्याङ्क यू सर, थ्याङ्क यू. र हाम्रो क्लासमा चाहिँ 25 गरेर चार भागमा डिभाइड गरेर चाहिँ होइन चारवटा क्लास रनिङ भइरहेको छ अहिले. र यहाँ हाम्रो म्यामहरू हुनुहुन्छ सबैजना इजरायल जाने यो गाइजहरूको लागि रे. म्याम हजुर केही भन्नुहुन्छ यतातिर ग्रिन ज्याकेट ल्याउनु हजुर भनिदिनुहोस् न त म्याम. अहिले अब भन्नु नि हिजो र आज हाम्रो क्लास हो होइन, क्लासमा चाहिँ तपाईँले के चाहिँ इम्पोर्टेन्ट के चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्यो हजुरलाई चाहिँ? हुन्छ आउनुहोस्. जाल त नमिल्यो हो देखि फेरि हजुर भन्नु. काम गर्न गाह्रो हुन्छ भन्नुभयो हजुर. र यसमा हामीले अप्नाउनु पर्ने कुराहरू जस्तै स्ट्रेसहरू हुन्छ यसको सम्बन्धी अब जुन हामीले क्लास लियौँ नि होइन, अनि यसमा तपाईँलाई कस्तो लागिरहेको छ? हामीले चाहिँ अब कसरी अब नयाँ नौलो ठाउँमा गइरहेको छौँ होइन, अनि त्यसमा अब पर्ने त्यो अप्ठ्यारोहरू के होला जस्तो लाग्छ तपाईँलाई? काम त अब आफ्नो आफ्नो ठाउँमा सबै काम अप्ठ्यारै हुन्छ होइन, तर आफूले चाहिँ अब सहजता बनाएर आफूलाई आफूले अलिक सजिलो बनाएर हजुर काम हो गर्नै पर्छ, काम पनि हामीले गर्नै थियो गर्थ्यौँ नै भन्दा चाहिँ त्यसरी गऱ्यो भने सजिलै हुन्छ. अब त्यो ट्रेनिङ लगाएँ यस्तो काम यस्तो भन्दा टेन्सन लिएर गऱ्यो भने त्यही अनुसारको गाह्रै हुन्छ. जान एक्साइटेड हुनुहुन्छ? जान एक्साइटेड हुनुहुन्छ? जान त एक्साइटेड नहुने कुरै भने यसो मेन भनेको हाम्रो भनेको स्यालेरी हो होइन. सरले पनि भन्नुभएको थियो स्यालेरी नै हाम्रो बेस्ट राम्रो छ एकदम बुने. हस् थ्याङ्क यू.